मेरा प्यारा देशवासीहरू नमस्कार। नमस्कार। आज हम आज एक हामी बार एकपल्ट फिर फेरि मन की बात के लिए एक एक साथ साथ जुड़ जोडिरहेका रहे हैं। छौँ। 2 दुई दिन बाद दिनपछि दिसंबर का दिसम्बरको महिना महीना पनि भी सुरु हो रहा भइरहेको है छ और अनि दिसंबर दिसम्बर आउन आते साथ ही साइकोलोजिकली साइकोलॉजिकली हमें ऐसा हामीलाई ही यस्तो लगता है लाग्दछ कि चलिए कि भाई लौ साल पूरा साल हो पुरा गया, भयो, ये यो साल का सालको आखिरी अन्तिम महीना महिना हो है अनि और नयाँ नए साल सालको के लिए लागि ताने बाने योजनाहरू बुनना बनाउन शुरू सुरु कर देते गर्दछौँ। हैं। इसी यही महिना महीने नेभी डे अनि और आर्म फोर्सेस फ्ल्याग डे पनि देशले मनाउँदछ। हामी सबैलाई थाहा छ 16 दिसम्बरमा 1971को युद्धको स्वर्णिम जयन्ती पनि देशले मनाइरहेको छ। म यो सबै अवसरहरूमा देशका सुरक्षा बलहरूको स्मरण गर्दछु, हाम्रा वीरहरूको स्मरण गर्दछु अनि विशेष रूपले यस्ता वीरहरूलाई जन्म दिने वीर आमाहरूको स्मरण गर्दछु। सधैँ जस्तै यसपल्ट पनि मलाई नमो एपमा, माई गभमा तपाईहरू सबैबाट धेरै सुझाव पनि प्राप्त भएको छ। तपाईहरूले मलाई आफ्नो परिवारको एउटा हिस्सा मान्दै आफ्नो जीवनको सुख दुःख पनि साझा गर्नुभएको छ। यसमा धेरै नौजवानहरू पनि छन्, छात्र छात्राहरू पनि छन्। मलाई साँच्चै धेरै राम्रो लाग्यो कि मन की बातको हाम्रो यो परिवार निरन्तर ठुलो त भइ नै रहेको छ, मनबाट पनि जोडिरहेका छन् अनि उद्देश्यसित पनि जोडिरहेका छन् अनि गहिरो हुँदै गएको हाम्रो सम्बन्धले हामीभित्र निरन्तर सकारात्मकताको एउटा प्रवाह प्रवाहित गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, मलाई सीतापुरका ओजस्वीले लेखेका छन् कि अमृत महोत्सवसित जोडिएको चर्चाहरू उनलाई खुबै मन परेको छ। ऊ आफ्नो साथीहरूसित मन की बात सुन्दछिन् अनि स्वाधीनता सङ्ग्रामको बारेमा धेरै केही जान्ने सिक्ने लगातार प्रयास गरिरहेका छन्। साथीहरू, अमृत महोत्सवले सिक्नको साथै हामीलाई देशको लागि केही गर्ने प्रेरणा पनि दिँदछ अनि अब त देशभरिमा आम मानिस होस् वा सरकार, पञ्चायतदेखि लिएर पार्लियामेन्टसम्म अमृत महोत्सव गुन्जिएको छ अनि लगातार यस महोत्सवसित जोडिएका कार्यक्रमहरूको सिलसिला चलिरहेको छ। यस्तै एउटा रोचक प्रोग्राम पछिल्लो दिनहरूमा दिल्लीमा भएको थियो, आजादी की कहानी बच्चों की जुबानी। कार्यक्रममा नानीहरूले स्वाधीनता सङ्ग्रामसित जोडिएका गाथाहरूलाई पूर्ण मनोभावसित प्रस्तुत गरे। विशेष कुरा यो पनि रह्यो कि यसमा भारतसितै नेपाल, मौरिसियस, तन्जानिया, न्युजिल्यान्ड अनि फिजीका स्टुडेन्ट्सले पनि सामेल थिए। हाम्रो देशका महारत्न ओएनजीसीले पनि केही अलग तरिकाले अमृत महोत्सव मनाइरहेको छ। ओएनजीसीले हालका दिनहरूमा ओइल फिल्ड्समा आफ्नो स्टुडेन्ट्सको लागि स्टडी टुरको आयोजन गरिरहेको छ। यी टुर्समा युवाहरूलाई ओएनजीसीको ओइल फिल्ड अपरेसन्सको जानकारी दिइँदैछ। उद्देश्य यो हो कि हाम्रो नवोदित इन्जिनियरले राष्ट्र निर्माणका प्रयासहरूमा पूर्ण जोस अनि जुनूनको साथ हात बटाउन सकुन्। साथीहरू, आजादीमा आफ्नो जनजातीय समुदायको योगदानलाई ध्यानमा राखेर देशले जनजातीय गौरव सप्ताह पनि मनाएको छ। देशका अलग अलग हिस्साहरूमा यससित सम्बन्धित कार्यक्रमहरू पनि भए। अन्डमान निकोबर द्वीप समूहमा जारवा अनि ओङ्गे यस्ता जनजातीय समुदायहरूका मानिसहरूले आफ्नो संस्कृतिको जीवन्त प्रदर्शन गरे। एउटा कमालको काम हिमाचल प्रदेशमा उनाका मिनिएचर राइटर रामकुमार जोशीजीले पनि गरेका छन्। उनले पोस्टेज स्ट्याम्प्समा नै, अर्थात् यति सानो पोस्टेज स्ट्याम्पमा नेताजी सुभाष चन्द्र बोस अनि पूर्व प्रधानमन्त्री लाल बहादुर शास्त्रीजीको अनौठो स्केच बनाएका छन्। हिन्दीमा लेखिएको राम शब्दमा उनले स्केच तयार गरेका छन्, जसमा संक्षेपमा दुवै महापुरुषहरूको जीवनीलाई पनि झल्काइएको छ। मध्य प्रदेशको कटनीबाट पनि केही साथीहरूले एउटा यादगार कार्यक्रमको जानकारी दिएका छन्। यसमा रानी दुर्गावतीको अदम्य साहस अनि बलिदानको यादहरू ताजा गरिएको छ। यस्तै एउटा कार्यक्रम काशीमा भयो। गोस्वामी तुलसीदास, सन्त कबीर, सन्त रविदास, भारतेन्दु हरिश्चन्द्र, मुन्शी प्रेमचन्द
अनि जयशंकर प्रसाद जस्ता महान विभूतिहरूको सम्मानमा 3 दिनको महोत्सवको आयोजना गरियो। अलग अलग कालखण्डमा देशको जनजागृतिमा यी सबैको एकदमै ठूलो भूमिका रहेको छ। तपाईहरूलाई थाहा होला, मन की बातको पछिल्लो एपिसोडको अवधि मैले 3वटा प्रतियोगिताहरूको उल्लेख गरेको थिएँ, कम्पिटिसनको कुरा गरेको थिएँ। एउटा देशभक्ति गीत लेख्ने, देशभक्तिसित जोडिएका आजादीको आन्दोलनसित जोडिएका घटनाहरूको रङ्गोली बनाउनु अनि हाम्रा नानीहरूको मनमा भव्य भारतको सपना जगाउने प्रकारको लोरी लेख्ने। मलाई आशा छ कि यी प्रतियोगिताहरूको लागि पनि तपाईले अवश्य एन्ट्री पनि पठाइसक्नुभयो होला, योजना पनि बनाइसक्नुभयो होला अनि आफ्ना साथीहरूसित चर्चा पनि गरिसक्नुभयो होला। मलाई आशा छ हिन्दुस्तानका हरेक कुनामा यस्ता धेरै कार्यक्रमहरूलाई तपाईहरू अवश्य अघि बढाउनुहुनेछ। मेरा प्यारा देशवासीहरू, यस चर्चादेखि अब म तपाईहरूलाई सिधै वृन्दावन लिएर जानेछु। वृन्दावनको बारेमा भनिन्छ कि यो भगवानको प्रेम वा प्रत्यक्ष स्वरूप हो। हाम्रा सन्तहरूले पनि भनेका छन्, यह आशाधरी चित्तमे कहत जथामति मोर, वृन्दावन सुग रंग कौ, वृन्दावन सुख रंग कौ, काहु न पायो और। अर्थात् वृन्दावनको महिमा हामी सबै आफ्नो सामर्थ्यको हिसाबले अवश्य गाउँदछौँ, तर वृन्दावनको जुन सुख, यहाँको जुन रस छ, त्यसको अन्त कसैले पाउन सक्दैन। त्यो त असीम छ। तब त वृन्दावनले संसारभरिका मानिसहरूलाई आफूतर्फ आकर्षित गरिरहेको छ। यसको छाप तपाईले संसारको कुना कुनामा पाउनुहुनेछ। पश्चिमी अस्ट्रेलियामा एउटा सहर छ पर्थ। क्रिकेट प्रेमी मानिसहरू यस जगतसित राम्ररी परिचित छन्, किनकि पर्थमा प्रायजसो क्रिकेट म्याच भइरहन्छ। पर्थमा एउटा सेक्रेड इन्डिया ग्यालरी, यस नामको एउटा आर्ट ग्यालरी पनि छ। यो ग्यालरी स्वान भ्यालीको एउटा सुन्दर क्षेत्रमा बनाइएको छ अनि यो अस्ट्रेलियाका एक निवासी जगत तारिणी दासीजीको प्रयासको परिणाम हो। जगत तारिणीजी त्यसै त अस्ट्रेलियाका हुनुहुन्छ। जन्म पनि त्यही भयो, लालन पालन पनि त्यही भयो। तर 13 वर्षभन्दा अधिक समय उनले वृन्दावनमा आएर बिताइन्। उनी भन्दछन् कि उनी अस्ट्रेलिया फर्केर त गइन्, आफ्नो देश फर्केर त गइन्, तर उनले कहिल्यै पनि वृन्दावनलाई भुल्न सकिनन्। यसैले उनले वृन्दावन अनि त्यहाँको आध्यात्मिक भावसित जोडिरहनको लागि अस्ट्रेलियामा नै वृन्दावन खडा गरिन्। आफ्नो कलालाई नै एउटा माध्यम बनाएर एउटा अद्भुत वृन्दावन उनले बनाइन्। त्यहाँ आउने मानिसहरूलाई धेरै प्रकारका कलाकृतिहरू हेर्ने अवसर मिल्दछ। उनीहरूले भारतको सर्वाधिक प्रसिद्ध तीर्थस्थलहरू वृन्दावन, नवाद्वीप अनि जगन्नाथपुरीको परम्परा अनि संस्कृतिको झलक देख्न पाउँछन्। यहाँ भगवान कृष्णको जीवनसित सम्बन्धित धेरै कलाकृतिहरू पनि प्रदर्शित गरिएको छ। एउटा कलाकृति यस्तो पनि छ जसमा भगवान कृष्णले गोवर्धन पर्वतलाई आफ्नो कान्छी औलामा उठाएका छन्, जसको मुनि वृन्दावनका मानिसहरूले आश्रय लिएका छन्। जगत तारिणीजीको यो अद्भुत प्रयासले साँच्चै हामीलाई कृष्ण भक्तिको दर्शन गराउँदछ। म उनलाई यस प्रयासको लागि धेरै धेरै शुभकामना दिँदछु। मेरा प्यारा देशवासीहरू, अहिले म अस्ट्रेलियाको पर्थमा बनिएको वृन्दावनको विषयमा कुरा गरिरहेको थिएँ। यो पनि एउटा रोचक इतिहास छ कि अस्ट्रेलियाको एउटा सम्बन्ध हाम्रो बुन्देलखण्डको झाँसीसित पनि छ। वास्तवमा झाँसीकी रानी लक्ष्मीबाई जब इस्ट इन्डिया कम्पनी विरुद्ध कानुनी लडाईँ लडिरहेकी थिइन्, तब उनको वकिल थिए जोन ल्याङ। जोन ल्याङ मूल रूपले अस्ट्रेलिया निवासी थिए। भारतमा रहेर उनले रानी लक्ष्मीबाईको मुद्दा लडेका थिए। हाम्रो स्वतन्त्रता सङ्ग्राममा झाँसी अनि बुन्देलखण्डको कति ठुलो योगदान छ यो हामी जान्दछौँ।
यहाँ रानी लक्ष्मीबाई अनि झलकारबाई भाइ जस्ता वीरङ्गनाहरू अनि मेजर ध्यानचन्द जस्ता खेल रत्न पनि यस क्षेत्रले देशलाई दिएको छ। देश को दिए हैं। साथीहरू, वीरता केवल युद्धको मैदानमा मात्र देखाउनु पर्छ भन्ने जरुरी छैन। जरूरी नहीं होता। वीरता जब एउटा व्रत बन्दछ अनि त्यसको विस्तार हुँदछ तब हरेक क्षेत्रमा अनेकौं कार्य सिद्ध हुन थाल्छ। मलाई यस्तै वीरताको बारेमा श्रीमती ज्योत्सनाले चिठी लेखेर बताउनु भएको छ। जालौनमा एउटा पारम्परिक नदी थियो, नुन नदी। नुन यहाँका किसानहरूको लागि पानीको प्रमुख स्रोत थियो, तर बिस्तार बिस्तार नुन नदी लुप्त हुने स्थितिमा पुगेको थियो। जुन अलिकति अस्तित्व यस नदीको बाँचेको थियो त्यसमा त्यो नालीमा परिणत भइरहेको थियो। यसकारण किसानहरूको लागि सिँचाइको पनि सङ्कट खडा भएको थियो। जालौनका मानिसहरूले यस स्थितिलाई परिवर्तन गर्ने बेडा उठाए। यसै वर्ष मार्चमा यसको लागि एउटा कमिटी बनाइयो। हजारौं ग्रामीण अनि स्थानीय मानिसहरू स्वतः यस अभियानसित जोडिए। यहाँका पञ्चायतहरूले गाउँलेहरूको साथ मिलेर काम सुरु गरे अनि आज यति कम समयमा अनि एकदमै कम लागतमा यो नदी फेरि जीवित भएको छ। धेरै किसानहरूलाई यसबाट फाइदा भइरहेको छ। युद्धको मैदानदेखि अलग वीरताको यो उदाहरणले हाम्रो देशवासीहरूको सङ्कल्प शक्तिलाई देखाउँदछ अनि यो पनि बताउँदछ कि यदि हामीले ठान्यौँ भने केही पनि असम्भव छैन। अनि त्यसैले त म भन्दछु सबैको प्रयास। मेरा प्यारा देशवासीहरू, जब हामी प्रकृतिको संरक्षण गर्दछौँ तब बदलामा प्रकृतिले पनि हामीलाई संरक्षण र सुरक्षा दिँदछ। यस कुरालाई हामी आफ्नो निजी जीवनमा पनि अनुभव गर्दछौँ अनि यस्तै एउटा उदाहरण तमिलनाडुका मानिसहरूले व्यापक रूपमा प्रस्तुत गरेका छन्। यो उदाहरण हो तमिलनाडुको तुतुकुडी जिल्लाको। हामीलाई थाहा छ कि तटीय इलाकाहरूमा धेरैपल्ट जमिन डुब्ने खतरा बढिरहेको हुन्छ। तुतुकुडीमा पनि धेरै साना आइल्यान्ड अनि टापु यस्तो थियो जसको समुद्रमा डुब्ने खतरा बढिरहेको थियो। यहाँका मानिसहरूले अनि विशेषज्ञहरूले यस प्राकृतिक आपदाको बचाउ प्रकृतिकै माध्यमबाट खोजे। यिनीहरू अब यी टापुहरूमा पल्मेराको रुख लगाइरहेका छन्। यो रुख साइक्लोन अनि तुफानहरूमा पनि ठारै रहन्छ अनि जमिनलाई सुरक्षा दिँदछ। यसबाट अब यो इलाकालाई बचाउने एउटा नयाँ भरोसा जागेको छ। साथीहरू, प्रकृतिबाट हामीलाई खतरा तब पैदा हुँदछ जब हामी उसको सन्तुलन बिगार्दछौँ वा उसको पवित्रता नष्ट गर्छौँ। प्रकृतिले आमाले जस्तो हाम्रो पालन पनि गर्दछ अनि हाम्रो संसारमा नयाँ नयाँ रङ पनि भर्दछ। अहिले म सोसियल मिडियामा हेर्दै थिएँ, मेघालयमा एउटा फ्लाइङ बोटको तस्विर खुबै भाइरल भइरहेको छ। प्रथम दृष्टिमै यो तस्विरले हामीलाई आकर्षित गर्दछ। तपाईहरूमध्ये धेर जसोले यसलाई अनलाइन अवश्य हेर्नुभयो होला। हावामा पौडिरहेको यस नाउलाई जब हामी नजिकबाट हेर्दछौँ तब हामीलाई थाहा हुन्छ कि यो त नदीको पानीमा हिँडिरहेको छ। नदीको पानी यति सफा छ कि हामी त्यसको फेदमा देख्न सक्छौँ अनि नाउ हावामा पौडिरहेको जस्तो लाग्छ। हाम्रो देशमा अनेक राज्यहरू छन्, अनेक क्षेत्र छन् जहाँका मानिसहरूले आफ्नो प्राकृतिक विरासतको रङहरूलाई सजाएर राखेका छन्। यी मानिसहरूले प्रकृतिसित मिलेर बस्ने जीवनशैली आज पनि जीवित राखेका छन्। यो हामी सबैको लागि पनि प्रेरणा हो। हाम्रो वरिपरि जे पनि प्राकृतिक संसाधन छ हामी उसलाई बचाउँ, उसलाई फेरि उसको असली रूपमा ल्याउँ। यसैमा हामी सबैको हित छ, जगको हित छ। मेरा प्यारा देशवासीहरू, सरकारले जब योजनाहरू बनाउँछ, बजेट खर्च गर्दछ, समयमा परियोजनाहरूलाई पूरा गर्दछ, तब मानिसहरूलाई लाग्दछ कि सरकारले काम गरिरहेको छ। तर सरकारका अनेक कार्यहरूमा विकासका अनेक योजनाहरू बीच मानवीय संवेदनाहरूसित जोडिएका कुराहरूले सधैँ हामीलाई एउटा अलग सुख दिँदछ। सरकारका प्रयासहरू, सरकारका योजनाहरूद्वारा कसरी कुनै जीवन बदलियो, त्यो बदलिदो जीवनको अनुभव के छ? जब यो सुन्दछौँ तब हामी पनि संवेदनाहरूले भरिन्छौँ। यसले मनलाई सन्तोष पनि दिँदछ अनि त्यस योजनालाई मानिसहरूसम्म पुर्याउने प्रेरणा पनि दिँदछ। एक प्रकारले यो स्वान्त सुखाय नै त हो
अनि यसैले आज मन की बातमा हाम्रो साथ दुई यस्ता साथी जोडिरहेका छन् जसले आफ्नो हौसलाद्वारा एउटा नयाँ जीवन जितेर आएका छन्। उनीहरूले आयुष्मान भारत योजनाको मद्दतले आफ्नो उपचार गराए अनि एउटा नयाँ जिन्दगीको सुरुवात गरेका छन्। हाम्रो पहिलो साथी छन् राजेश कुमार प्रजापति, जसलाई हृदयरोगको बिमारी हार्टको समस्या थियो। त आउनुहोस् राजेशजीसित कुरा गर्नेछौँ। राजेशजी नमस्ते। नमस्ते सर, नमस्ते। राजेशजी, तपाईँको बिमार के थियो? फेरि कुनै डाक्टर कहाँ जानुभयो होला? मलाई बताउनुहोस्। स्थानीय डाक्टरले भन्यो होला, फेरि अन्य कुनै डाक्टर कहाँ जानुभयो होला, फेरि तपाईँले निर्णय लिनु भएन होला या लिनुभयो होला, के हुन्थ्यो? हजुर सर, मलाई हार्टमा प्रब्लम भएको थियो, मेरो छाती पोल्थ्यो सर। फेरि मैले डाक्टरलाई देखाएँ। डाक्टरले पहिला त बताए कि हुनसक्छ छोरा तिम्रो एसिडिटी होला। तब मैले धेरै दिनसम्म एसिडिटीको दबाई गराएँ। त्यसबाट जब मलाई फाइदा भएन तब फेरि डाक्टर कपुरलाई देखाएँ। तब उनले भने छोरा तिम्रो जुन लक्षण छ त्यो एन्जियोग्राफीद्वारा पत्तो लाग्नेछ। फेरि उनले मलाई श्रीराम मूर्तिमा रेफर गरे। फेरि हामीले भेट्यौँ अरमेश अग्रवालजीलाई। तब उनले बताए कि यो छोरा त तिम्रो नसा ब्लकेज छ। तब मैले सोधेँ सर यसमा कति खर्च आउँछ? तब उनले भने कार्ड छ आयुष्मान भारतको जो पिएमजीले बनाएर दिएका छन्। तब मैले भने सर मसँग छ। तब उनले मेरो यो कार्ड लिए अनि मेरो सम्पूर्ण उपचार त्यही कार्डबाट भयो सर। अनि जुन तपाईँले यो कार्ड बनाउनु भएको छ त्यो एकदमै राम्रो छ। अनि तपाईँ के गर्नुहुन्छ राजेशजी? सर म त प्राइभेट नोकरी गर्दैछु सर। अनि उमेर कति हो तपाईँको? मेरो 49 वर्ष हो सर। यति सानो उमेरमा तपाईँलाई हार्टको ट्रबल भयो? हजुर सर, के बताउँ अब। तपाईँको परिवारमा पिताजीलाई अनि माताजीलाई यस प्रकारको समस्या पहिले भएको थियो कि? होइन सर, कसैलाई पनि थिएन सर। यो पहिला मेरो साथ नै भएको हो। यो आयुष्मान कार्ड भारत सरकारले यो कार्ड दिँदैछ गरिबहरूको लागि। त यसबारे तपाईँलाई कसरी थाहा भयो? सर यो त यति ठुलो योजना छ, गरिब मानिसहरूलाई यसबाट बेनिफिट मिल्दछ। अनि यति खुसी छन् सर। मैले त हस्पिटलमा देखेँ कि यस कार्ड मार्फत कति मानिसहरूले सहुलियत पाइरहेका छन्। जब डाक्टरलाई भन्दछन् कि मसित कार्ड छ तब डाक्टरले भन्दछन् कि ठिक छ त्यो कार्ड लिएर आउनुहोस्, म त्यसै कार्ड। अच्छा, कार्ड नहुँदा हो त तपाईँलाई कति खर्च भनेको थियो डाक्टरले? डाक्टर साहबले भनेका थिए कि छोरा यसबाट धेरै खर्च आउनेछ यदि कार्ड छैन भने। तर मैले सर कार्ड छ मसित भने। तब उनले भने झट्टै मलाई कार्ड देखाउनुहोस्। अनि मैले तुरन्तै देखाएँ। यो कार्डबाट मेरो उपचार गर्यो। मेरो एउटा पैसा खर्च भने दबाईहरू पनि सबै कार्डबाट नै पाएँ। त राजेशजी, तपाईँलाई अहिले सन्तोष छ? स्वास्थ्य ठिकै छ? हजुर सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँको आयु पनि यति लामो होस् कि सधैँ सत्तामा रहनुहोस्। अनि मेरो परिवारका सदस्यहरू पनि तपाईँसित यति खुसी छन् कि के भनौँ तपाईँलाई। राजेशजी, तपाईँले मलाई सत्तामा रहने शुभकामना नदिनुहोस्। म आज पनि सत्तामा छुइनँ अनि भविष्यमा पनि सत्तामा जानु चाहदिनँ। म केवल सेवामा रहन चाहन्छु। मेरो लागि यो पद, यो प्रधानमन्त्री, सबै चिजहरू यो सत्ताको लागि होइन भाइ, सेवाको लागि हो। सेवा नै त चाहिन्छ, हामीलाई अरू के छ सर? हेर्नुहोस्, गरिबहरूको लागि यो आयुष्मान भारत योजना यो आफै आफमा। हजुर सर, एकदमै राम्रो चिज हो। तर हेर्नुहोस् राजेशजी, तपाईँ मेरो एउटा काम गर्नुहुन्छ? हजुर सर, एकदमै गर्नेछु सर। हेर्नुहोस्, के छ कि मानिसहरूलाई यसबारे थाहा छैन। तपाईँ एउटा जिम्मेवारी निभाउनुहोस्। यस्ता जति गरिब परिवार छन् तपाईँको वरिपरि, उनीहरूलाई कसरी तपाईँलाई लाभ भयो, कसरी मद्दत मिल्यो, यो बताउनुहोस्। एकदमै बताउनेछु सर। अनि उनीहरूलाई पनि यस्तो कार्ड बनाउनु भन्नुहोस् ताकि परिवारमा थाहा हुँदैन कहिले के समस्या आइपर्छ अनि आज गरिब दबाईको कारण चिन्तित बनुन्। यो त ठिक हुँदैन नि। अब पैसाको कारण उनीहरूले दबाईको सेवन नगरून्, बिमारीको उपचार नगराउन्, यो त एकदमै ठुलो चिन्ताको विषय हो। अनि गरिबलाई त के हुँदछ? जस्तो तपाईँलाई यो हार्ट प्रब्लम भयो, तब कति महिनासम्म त तपाईँले काम नै गर्नु? म त 10 कदम पनि हिँड्न सक्दिनँ थिएँ सर। बस त तपाईँ राजेशज्यू मेरो एउटा असल साथी बनेर जति पनि गरिबहरू छन् उनीहरूलाई तपाईँ यो आयुष्मान भारत योजना विषय बुझाउन सक्नुहुन्छ, बिमार मानिसहरूको मद्दत गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई पनि सन्तोष मिल्नेछ अनि मलाई एकदमै खुसी मिल्नेछ कि एकजना राजेशजीको स्वास्थ्य ठिक भयो, तर राजेशजीले सैकडौँ मानिसहरूको स्वास्थ्य ठिक गरिदिए। यो आयुष्मान भारत योजना यो गरिबहरूको लागि हो, मध्यम वर्गको लागि हो, सामान्य परिवारहरूको लागि हो। त घर घर यस कुरालाई पुर्याउनुहुन्छ तपाईँ?
एकदम पुर्याउने छु सर। म त यही 3 दिन बसेँ नि हस्पिटलमा सर। बिचारा धेरै मानिसहरू आए, उनीहरूलाई पनि सबै सुविधा बताएँ। कार्ड छ भने सबै फ्री हुन्छ। हुन्छ राजेशजी, तपाईँ आफै आफूलाई स्वस्थ राख्नुहोस्, अलिक शरीरको चिन्ता गर्नुहोस्, नानीहरूको चिन्ता गर्नुहोस् अनि धेरै प्रगति गर्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ तपाईँलाई। साथीहरू, हामीले राजेशजीको कुरा सुन्यौँ। आउनुहोस्, अब हाम्रो साथ सुखदेवीजी जोडिरहनु भएको छ। घुँडाको समस्याले उनलाई धेरै सताएको थियो। आउनुहोस्, हामी सुखदेवीजीसित पहिला उनको दुखभरी कुरा सुन्नेछौँ अनि फेरि सुख कसरी आयो त्यो बुझ्नेछौँ। सुखदेवीजी नमस्ते, तपाईँ कहाँबाट बोल्नुहुँदैछ? कहाँ पर्दछ यो? मथुरामा। फेरि त सुखदेवीजी तपाईँलाई नमस्ते पनि भन्नु छ अनि साथसाथ राधे राधे पनि भन्नु छ। हजुर, राधे राधे। अच्छा, मैले सुने कि तपाईँलाई समस्या भएको थियो, तपाईँको कुनै अपरेसन भयो, के बताउनुहुन्छ, कुरा के हो? हो, मेरो घोडा बिग्रिएको थियो, अपरेसन भएको छ मेरो प्रयाग हस्पिटलमा। तपाईँको उमेर कति हो सुखदेवीजी? उमेर 40 वर्ष। 40 वर्ष। अनि सुखदेवी नाम। अनि सुखदेवी बिमार भयो? बिमार त 15-16 वर्षदेखि नै लागेको थियो। अरे बाफरे, यति सानो उमेरमै तपाईँको घोडा बिग्रिएको थियो? त्यहाँ गाँठो थियो जोड्नेमा अनि पीडाले घोडा बिग्रियो। त्यसो भए 16 वर्षदेखि 40 वर्षसम्म तपाईँले यसको उपचार गराउनु भएन? होइन, गराएको थिएँ, पीडाको दबाई खाइरहे। सानातिना डाक्टरहरूले त यस्तो देशी दबाई छ, त्यस्तो दबाई छ भनिरहे। उनसे घुटना चल भी पाई, खराब हो गई। 1-2 किलोमीटर पैदल चली मैं तो घुटना खराब हो गई मेरी। त सुखदेवीजी, अपरेसनको विचार कसरी आयो? त्यसको लागि पैसाको प्रबन्ध कसरी भयो? कसरी बनियो सर? मैले त्यो आयुष्मान कार्डद्वारा उपचार गराएँ। त तपाईँले आयुष्मान कार्ड बनाउनु भएको थियो? हजुर। अनि आयुष्मान कार्डद्वारा गरिबहरूको निःशुल्क उपचार हुँदछ यो थाहा थियो? स्कुलमा मिटिङ भइरहेको थियो, त्यहाँबाट मेरो पतिले थाहा पाए, तब कार्ड बनाए मेरो नाममा। हजुर। फेरि उपचार गराएर कार्डद्वारा, अनि मैले कुनै पैसा खर्च गरिनँ, कार्डद्वारा नै उपचार भयो मेरो। खुबै राम्रो उपचार भयो। अच्छा, डाक्टरले पहिला यदि कार्ड नभएको भए कति खर्च लाग्ने थियो त्यो बताए? 2.5 लाख रुपियाँ, 3 लाख रुपियाँ। 6-7 वर्षदेखि थन्किएको थिएँ पलङमा। यो भन्ने गर्थे कि भगवान मलाई अब जिउन छैन, मलाई लिएर जानुहोस्। 6-7 वर्ष पलङमै बस्नुभयो? बाफ रे बाफ। हजुर, ओहो, एकदमै बस्नु उठ्नु सक्दिन थिएँ। त अहिले तपाईँको घोडा पहिलाको भन्दा राम्रो छ? म धेरै घुमफिर गर्छु, किचनको काम गर्छु, घरको काम गर्छु, नानीहरूलाई खाना बनाएर दिन्छु। त्यसको मतलब आयुष्मान भारतको कार्डले तपाईँलाई साँच्चै आयुष्मान बनाइदियो। धेरै धेरै धन्यवाद। तपाईँको योजनाको कारण म ठिक भए, आफ्नो खुट्टामा उभिन सके। त्यसो भए अहिले त नानीहरूलाई पनि आनन्द छ होला? हजुर, नानीहरूलाई त एकदमै चिन्ता हुन्थ्यो। आमालाई समस्या हुँदा नानीहरूलाई त चिन्ता हुन्छ नि। हेर्नुहोस्, हाम्रो जीवनमा सबैभन्दा ठुलो सुख हाम्रो स्वास्थ्य नै हुँदछ। यो सुखी जीवन सबैलाई मिलोस्, यही आयुष्मान भारतको भावना हो। हवस् सुखदेवीजी, तपाईँलाई मेरो धेरै धेरै शुभकामना। फेरि एकपल्ट तपाईँलाई राधे राधे। राधे राधे, नमस्ते। मेरा प्यारा देशवासीहरू, युवाहरूद्वारा समृद्ध हरेक देशमा 3वटा चिजले धेरै महत्त्व राख्दछ। अब त्यही त कहिलेकहीँ युवाहरूको साँचो पहिचान बन्दछ। पहिलो चिज हो आइडियाज अनि इनोभेसन। दोस्रो हो जोखिम उठाउने जोश अनि तेस्रो हो क्यान डु स्पिरिट, अर्थात् कुनै पनि कामलाई पुरा गर्ने जिद्दीपना, चाहे परिस्थिति कति नै विपरीत किन नहोस्। जब यी 3 चिज आपसमा मिल्दछ तब अभूतपूर्व परिणाम मिल्दछ, चमत्कार हुँदछ। हिजोआज हामी चारैतिर सुन्दछौँ स्टार्टअप स्टार्टअप। सही कुरा हो, यो स्टार्टअपको युग हो। अनि यो पनि सही हो कि स्टार्टअपको दुनियाँमा आज भारतले विश्वमा एक प्रकारले नेतृत्व गरिरहेको छ। वर्षेनी स्टार्टअपलाई रिकर्ड निवेश प्राप्त भइरहेको छ। यो क्षेत्र एकदमै तीव्र गतिमा अघि बढिरहेको छ। यहाँसम्म कि देशको ससाना सहरहरूमा पनि स्टार्टअपको पहुँच बढेको छ। हिजोआज युनिकर्न शब्द धेरै चर्चामा छ। तपाईँहरू सबैले यसको बारेमा सुन्नुभएको होला। युनिकर्न एउटा यस्तो स्टार्टअप हुँदछ जसको भ्यालुएसन कम भन्दा कम $1 बिलियन हुँदछ, अर्थात् करिब 7,000 करोड रुपियाँ भन्दा धेर। साथीहरू, वर्ष 2015सम्म देशमा मुस्किलले 9 वा 10 युनिकर्न्स थियो। तपाईलाई यो जानेर धेरै खुसी लाग्नेछ कि अब युनिकर्न्सको दुनियाँमा पनि भारतले तेज उडान भरिरहेको छ। एउटा रिपोर्ट मुताबिक यस वर्ष एउटा ठुलो बदलाव आएको छ।
केवल 10 महिनामा नै भारतमा हरेक 10 दिनमा एउटा युनिकर्न बनेको छ। यो यसकारण पनि ठुलो कुरा हो किनकि हाम्रा युवाहरूले यो सफलता कोरोना महामारी बीच हासिल गरेका छन्। आज भारतमा 70 भन्दा अधिक युनिकर्न्स भइसकेको छ, अर्थात् 70 भन्दा अधिक स्टार्टअप यस्ता छन् जसले 1 बिलियन भन्दा अधिकको भ्यालुएसनलाई पार गरेको छ। साथीहरू, स्टार्टअपको सफलताको कारण हर कसैको त्यसमा ध्यान गएको छ अनि जुन प्रकारले देशबाट विदेशबाट निवेशकहरूबाट त्यसलाई समर्थन प्राप्त भइरहेको छ, सायद केही साल पहिला त्यसको कल्पना पनि गर्न सकिँदैन थियो। साथीहरू, स्टार्टअपको माध्यमबाट भारतीय युवाहरूले ग्लोबल प्रब्लम्सलाई समाधान गर्नमा पनि आफ्नो योगदान दिइरहेका छन्। आज हामी एकजना युवा मयूर पाटिलसित कुरा गर्नेछौँ। उनले आफ्नो साथीहरूसित मिलेर पल्युसनको प्रब्लमलाई सल्युसन दिने प्रयास गरेका छन्। मयूरजी नमस्ते। नमस्ते सर। मयूरजी, तपाईँ कस्तो हुनुहुन्छ? बस बढिया सर, तपाईँ कस्तो हुनुहुन्छ? म एकदम प्रसन्न छु। अच्छा, मलाई यो बताउनुहोस् कि आज तपाईँ कुनै स्टार्टअपको दुनियाँमा हुनुहुन्छ? हजुर। अनि वेस्टबाट बेस्ट पनि गर्नुहुँदैछ। हजुर। इन्भाइरोमेन्टमा पनि काम गरिरहनु भएको छ। मलाई आफ्नो बारेमा केही बताउनुहोस् न, तपाईँको कामको बारेमा बताउनुहोस् अनि यस कामको लागि तपाईँलाई विचार कहाँबाट आयो? सर, जब कलेजमा थिएँ तब मसित मोटरसाइकल थियो जसको माइलेज एकदमै कम थियो अनि एमिसन एकदमै धेरै थियो। त्यो 2 स्ट्रोक मोटरसाइकल थियो। तब एमिसन कम गर्नको लागि अनि त्यसको माइलेज केही बढाउनको लागि मैले कोसिस सुरु गरेको थिएँ। यसै 2011-12मा मैले यसको करिब 62 किलोमिटर पर लिटरसम्म माइलेज बढाएको थिएँ। त्यहीँबाट मलाई प्रेरणा मिल्यो कि केही यस्तो चिज बनाऊँ जसले मास प्रोडक्सन गर्न सक्छ अनि धेरै मानिसहरूलाई यसबाट फाइदा हुनेछ। तब 2017-18मा हामीले त्यसको टेक्नोलोजी डेभलप गऱ्यौँ अनि रिजनल ट्रान्सपोर्ट कर्पोरेसनमा हामीले 10 बसेसमा त्यो युज गऱ्यौँ। त्यसको रिजल्ट चेक गर्नको लागि अझ करिब हामीले त्यसको 40% एमिसन कम गऱ्यौँ बसेसमा। अब यो टेक्नोलोजी तपाईँले खोज्नु भएको छ, त्यसको पेटेन्ट आदि गराउनु भएको छ? हजुर, पेटेन्ट भयो। यो वर्ष हाम्रो पेटेन्ट ग्रान्ट भएर आयो। अनि यसलाई अघि बढाउने के प्लान छ तपाईँको? कुन प्रकारले गरिरहनु भएको छ? जस्तो बसको रिजल्ट आयो, त्यसको पनि सबै चिज बाहिर आयो होला, त अगाडिको लागि के सोच्नु भएको छ? सर, स्टार्टअप इन्डिया अन्तर्गत नीति आयोगबाट अटल न्यू इन्डिया च्यालेन्ज जुन छ त्यहाँबाट हामीलाई ग्रान्ट प्राप्त भएको छ अनि त्यो ग्रान्टको बेसिसमा हामीले अब फ्याक्ट्री सुरु गरेका छौँ जहाँ हामी एयर फिल्टर्सको म्यानुफ्याक्चरिङ गर्न सक्छौँ। त भारत सरकारको तर्फबाट कति ग्रान्ट प्राप्त भयो तपाईँलाई? 90 लाख। 90 लाख। अनि त्यसबाट तपाईँ काम भयो? त्यसबाट प्रोसेसमा छ। तपाईँ कतिजना साथीहरू मिलेर गर्नुहुँदैछ यो सब? हामी 4 जना छौँ सर। अनि 4 जना पहिला सँगै पढ्नुहुन्थ्यो अनि त्यसैबाट तपाईँहरूमा विचार आयो अघि बढ्ने? हजुर, हामी कलेजमै थियौँ अनि कलेजमा हामीले यो सबै सोच्यौँ कि यो मेरो आइडिया थियो कि मेरो मोटरसाइकलको एटलिस्ट पल्युसन कम होस् अनि माइलेज बढोस्। अच्छा, पल्युसन कम गर्नुहुन्छ, माइलेज बढाउनुहुन्छ, एभरेज खर्च कति बाँच्छ होला? सर, मोटरसाइकलमा हामीले टेस्ट गर्दा त्यसको माइलेज थियो 25 किलोमिटर पर लिटर। त्यो हामीले बढाइदियौँ 39 किलोमिटर पर लिटर। तब करिब 14 किलोमिटरको फाइदा भएको छ अनि त्यसमध्ये 40% को कार्बन एमिसन कम भएको छ। अनि जब बसेसमा गऱ्यौँ रिजनल ट्रान्सपोर्ट कर्पोरेसनले त त्यहाँ 10% फ्युल एफिसिएन्सी इन्क्रिज भयो अनि त्यसमा पनि 40-45। मयूर, मलाई तपाईँसित बात गरेर एकदमै राम्रो लाग्यो अनि तपाईँको साथीहरूलाई पनि मेरो तर्फबाट बधाई दिनुहोला कि कलेज लाइफमा आफ्नो जुन समस्या थियो त्यस समस्याको समाधान पनि तपाईँले खोज्नुभयो अनि अब त्यस समाधानबाट जुन बाटो चुन्नुभयो त्यसबाट पर्यावरणको समस्यालाई एड्रेस गर्न तपाईँले बिडा उठाउनुभयो। अनि यो हाम्रो देशको युवाहरूको सामर्थ्य नै हो कि कुनै पनि ठुलो चुनौती उठाउँछन् अनि बाटो खोजी निकाल्छन्। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। साथीहरू, केही वर्षहरू पहिला यदि कसैले भन्दथे कि उसले बिजनेस गर्न चाहन्छ वा एउटा कुनै नयाँ कम्पनी सुरु गर्न चाहन्छ, तब परिवारका ठुला बडाको जवाब हुँदथ्यो कि तिमी नोकरी किन गर्दैनौ? नोकरी गर न। अरे, नोकरीमा सेक्युरिटी हुँदछ, स्यालेरी हुँदछ, झन्झट पनि कम हुँदछ। तर आज यदि कसैले आफ्नो कम्पनी सुरु गर्न चाहन्छ भने उसको वरिपरिका सबैजना धेरै उत्साहित हुँदछन् अनि यसमा उसलाई पुरा सपोर्ट पनि गर्दछन्। साथीहरू, भारतको ग्रोथ स्टोरीको यही नै टर्निङ पोइन्ट हो।
जहाँ अब मानिसहरू केवल जब सिकर्स बन्ने सपना देख्दैनन्, नहीं देख रहे, जब बल्कि क्रिएटर्स पनि जॉब बनिरहेका छन्। क्रिएटर्स भी बन रहे हैं। इससे यसबाट विश्व मञ्चमा मंच पर भारतको स्थिति अझ मजबुत और बन्नेछ। मजबूत बनेगी। मेरे प्यारे मेरा प्यारा देशवासीहरू, आज मन की बातमा हामीले अमृत महोत्सवको कुरा गर्यौं। अमृतकालमा कसरी हाम्रो देशवासीले नयाँ नयाँ सङ्कल्पहरू पूरा गरिरहेका छन्, यसको चर्चा गर्यौं। की चर्चा की। अनि साथै दिसम्बर महिनामा सेनाको शौर्यसित जोडिएको अवसरहरूको पनि प्रसङ्ग उठायौं। दिसम्बर महिनामा नै अझ एउटा ठूलो दिन हाम्रो अघि आउँदछ, जसबाट हामी प्रेरणा लिँदछौँ। यो दिन हो 6 दिसम्बरको दिन, बाबा साहब अम्बेडकरको पुण्यतिथि। बाबा साहबले आफ्नो सम्पूर्ण जीवन देश अनि समाजको लागि, आफ्नो कर्तव्यहरूको निर्वहनको लागि समर्पित गरेका थिए। हामी देशवासी यो कहिले नभुलौँ कि हाम्रो संविधानको पनि मूल भावना, हाम्रो संविधान हामी सबै देशवासीहरूबाट आफ्नो कर्तव्य निर्वहनको अपेक्षा गर्दछ। अपेक्षा करता है। त आउनुहोस्, आइए हामी पनि सङ्कल्प लियौँ कि अमृत महोत्सवमा हामी कर्तव्यहरूलाई पूरा निष्ठासित निभाउने प्रयास गरौँ। प्रयास करेंगे। यही बाबा साहबको लागि हाम्रो साँचो श्रद्धाञ्जली हुनेछ। साथीहरू, अब हामी दिसम्बर महिनामा प्रवेश गरिरहेका छौँ। स्वाभाविक हो, अघिल्लो मन की बात 2021 को यस वर्षको अन्तिम मन की बात हुनेछ। 2022मा फेरि यात्रा सुरु गर्नेछौँ अनि म तपाईँहरूबाट अझ धेरै सुझावहरूको अपेक्षा गरि नै रहनेछु। तपाईँ यस वर्षलाई कसरी बिदा गर्नुहुन्छ, नयाँ सालमा के गर्नुहुनेछ, यो पनि अवश्य बताउनुहोस्। अनि हो, यो कहिल्यै नबोल्नुहोस्, कोरोना अहिले गएको छैन। नहीं है। सावधानी अपनाउनु नै हामी सबैको जिम्मेवारी हो। धेरै धेरै धन्यवाद।